शेयर बजार आज आइतबार दोहोरो अङ्कले घटेको छ शेयर बजार परिसूचक नेप्से आज उन्नाइस दशमलव एक एक अङ्कले घटेर एक हजार आठ सय सत्तरी दशमलव छ पाँच बिन्दुमा छरेको छ आज सबै समूहको सेयर घटेर रा रातम्य भएको छ बजार घटेको दिन आज कारोबार रकम भने केही बढेको छ आज दुई सय एकहत्तरवटा कम्पनीका बत्तिस लाख छ हजार कित्ता सेयर पन्चानब्बे करोड त्रिचालिस लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ सबैभन्दा धेरै शिवम सिमेन्ट्सको चार करोड पच्चिस लाख रुपियाँको सेयर किनबेच भयो आज सबैभन्दा धेरै अपर सोलु हाइड्रो पावरको सेयर चार प्रतिशतभन्दा धेरैले घटेको छ समग्रमा बजार घटे पनि एनएमबी सुलभ इन्भेस्टमेन्ट फ्रन्ट दुईको सेयर तिन प्रतिशतभन्दा धेरैले बढेको छ